खेल्ने सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजना र यसलाई यस रूपमा प्रस्तुतीकरणको निम्ति भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन दुवैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको उद्देश्य धेरै पवित्र छ, महान छ, यसको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। मैले यहाँ धेरै बोल्नुपर्ने लागेको छैन, म यहाँ बसेर यो कार्यक्रम सुरुदेखि हेर्दै गर्दा हामीले देख्ने सपना, राष्ट्रिय एकताको सपना, देशको समृद्धिको निम्ति राष्ट्रिय सङ्कल्पको सपना, सम्पूर्ण नेपालीहरू विभिन्न क्षेत्र व्यवसायमा रहेर आफ्नो ठाउँबाट एउटा राष्ट्रिय सङ्कल्प होस् भन्ने सपना साकार पार्ने एउटा विशिष्ट कार्यक्रम जस्तो मलाई लाग्छ। यहाँ धेरै कुरा पहिले पनि भनिसकिए, अझ हामी सबैको प्यारो पनि आदरणीय पनि कलाकार मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्छ। धुर्मुस सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा संकेन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेको देखाउने जमर्को गर्नुभएको छ, कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई जोड्यो भने, यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकारितातिरै लाग्नु पर्ने रहेछ क्यारे, तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्, म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस् राजनीति सफा हुनेछ। पोलिटिक्स इज ए डर्टी गेम भन्ने एउटा स्कुल अफ थट छ, पोलिटिक्स इज ए फियर गेम भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन, त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नुपर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। जसलाई जुन क्षेत्रको ज्ञान छ, अनुभव छ, उसले त्यही क्षेत्रबाट राष्ट्र निर्माणको यो महाअभियानमा योगदान गर्नुपर्ने हुन्छ। मलाई अहिले के सम्झिन्छु भने, धेरै लामो समयदेखि यो क्रिकेट रङ्गशाला बनाउने बारेमा, यहाँ बनाउने कि त्यहाँ बनाउने कि भनेर धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट सीतारामजीसँग मेरो धेरै पटक कुराकानी भयो र भरतपुरतिर केन्द्रित हुँदै जाँदा पनि
भरतपुरमा र काठमाडौँमा पनि पटक पटक कुराहरू भए। दुईटै युनिभर्सिटीसँग बिसीहरूसँग पनि पटक पटक कुराहरू भए जमिन प्राप्तिका सन्दर्भमा। भरतपुर महानगरपालिकाका ती सबै कुराहरू मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यी सबै प्रगतिहरू के भइरहेका छन् र के हुन खोजेका छन् भन्ने कुराको ब्रिफिङ पनि मैले लगातार गर्दै रहेँ। आज यो ठाउँसम्म आइपुग्दा एउटा राष्ट्रिय सङ्कल्प यहाँ देखिएको छ, एउटा ज्योति बल्न खोजे जस्तो अनुभूति मलाई भएको छ। यहाँ कसैको केही स्वार्थ छैन, के सत्ता पक्ष, के प्रतिपक्ष, के उद्योग व्यवसायी, के कलाकार, के खेलाडी, के राजनीतिज्ञ, हामी सबै चाहिँ राम्रो कामको निम्ति समर्पित भएर लाग्ने उत्प्रेरणा आजको दिनमा यहाँ देखिएको छ क्या। एउटा समथिङ न्यू, केही चिज नयाँ यहाँ देखिएको छ, यसको जगेर्ना गरौँ, हामी सबैले यसको रक्षा गरौँ, यसलाई सुदृढ गरौँ। देश बनाउन धेरै ढिलो हुँदैन, एउटा सङ्कल्पको साथ हामी अगाडि बढ्दा। मैले के देख्छु भने जसरी यहाँ धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट एउटा बडो चाहिँ हृदय विदारक राष्ट्रिय सङ्कटको जनधनको ठुलो क्षतिको बेलामा एउटा सङ्कल्प लिएर उहाँहरू जनतालाई राहत उद्धार र पुनर्निर्माणको अभियानमा लाग्दै जाँदा समृद्ध राष्ट्र निर्माणमा पनि हामीले योगदान गर्न सकिँदो रहेछ भन्ने मनोबल, उच्च मनोबल, मनोविज्ञान पैदा भयो र हामी सबैलाई त्यसले कुनै न कुनै रूपले आकर्षित गर्यो, संकेन्द्रित गर्यो र सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर जे नारा अघि सारेको छ त्यसलाई साकार रूप दिने वातावरण भनेको यही हो। आज यहाँ जे देखिएको छ त्यो नै त्यस्तो वातावरण हो जसले समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न सक्छ। यस अर्थमा म भरतपुर महानगरपालिकामा पनि छिटोभन्दा छिटो राम्रोभन्दा राम्रो तरिकाद्वारा विकास गरौँ भन्ने जुनुन एक खालको हुटुहुटी भरतपुर महानगरपालिकाको मेयरमा, त्यहाँका जनप्रतिनिधिहरूमा, त्यहाँका पार्टीहरूमा सबैमा देखिएको छ, मुख्यतः भरतपुर महानगरपालिकामा। धुर्मुस सुन्तली फाउन्डेसन जसमा पनि एउटा जुनुन सवार भए जस्तो, एउटा हुटुटी के गरेर अझ ठुलो गरौँ, अझ धेरै गरौँ, अझ राम्रो गरौँ, अझ निस्वार्थ रूपले गरौँ, अझ पारदर्शी तरिकाले गरौँ, अझ सबैलाई समेटेर गरौँ भन्ने जे भावना देखिएको छ यो सानो कुरा चाहिँ होइन। यही हो यति बेला राष्ट्रलाई चाहिएको कुरा, यही हो अहिले हामीले अगाडि बढ्नको लागि सङ्कल्प लिने कुरा। यो उत्प्रेरणा जो दिनुभएको छ त्यहाँ यो एउटा सामान्य घोषणा कार्यक्रम जस्तो मात्रै छैन, यो राष्ट्र निर्माणको एउटा नयाँ पहल र त्यसको सुरुवात जस्तो भएको छ। खेल यो खेलको मात्रै कुरा होइन, अहिले खेल स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने कुरा अझ बढी विस्तारित भएको छ। अब अर्थतन्त्रको लागि खेल, व्यवसायको लागि खेल, राष्ट्रको पहिचानको लागि खेल, समृद्धिको लागि खेल, विश्व स्तरमा आफूलाई स्थापित गर्नको लागि खेल। तपाईँ हामीलाई थाहा छ नि अहिले ओलम्पिक एउटा खेल आयोजना गर्नको लागि कति ठुल्ठुला सम्पन्न राष्ट्रहरूको बिचमा कति ठुलो प्रतिस्पर्धा भएको छ र अरबौँ खरबौँ लगानी गर्न मान्छेहरू तत्पर छन् र यो आफै एउटा विशाल उद्योग जस्तो पनि बन्न गएको छ। स्वास्थ्यको लागि र राष्ट्रको लागि, अर्थतन्त्रको लागि र संस्कृतिको लागि, आफ्नो पहिचानको लागि र स्वत्वको लागि एउटा एउटा विशाल क्षेत्र बन्न गएको छ खेल। कयौँ देशहरू यदि खेल राम्रो हुँदैन थियो, खेलमा रुचि हुँदैन थियो भने ती राष्ट्रहरू सायद एकताबद्ध रहन सक्दैनथे। कयौँ राष्ट्रहरूमा एकता छ भने त्यो खेलबाटै छ, अझ क्रिकेटकै कारणले राष्ट्र एकताबद्ध भएको हाम्रा छिमेकीहरूमै हामी देख्न सक्छौँ। त्यसकारण हामीलाई पनि यो राष्ट्रलाई अझ मजबुतीको साथ एकताबद्ध गर्नको लागि खेल क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले कुनै खालका विभेदलाई मान्दैन,
कुनै अन्तरलाई मान्दैन, सम्पूर्ण नेपालीहरूलाई एकजुट पार्छ र सबैको तागतलाई, सबैको मनोबललाई उचो बनाएर देशलाई अग्रगमनतिर लैजाने क्षमता राख्छ, त्यस्तो क्षेत्र हो खेल। त्यसकारण आज यो क्रिकेट रङ्गशाला मात्रै बन्दै छैन, सँगै नेपाललाई एकताबद्ध गर्ने एउटा नयाँ अभियानको सुरुवात हुँदैछ र विश्वमा नेपाललाई चाहिँ चिनाउने एउटा नयाँ अभियानको थालनी हुँदैछ। यस अर्थमा यसलाई अलिकति बहुआयामिक ढङ्गले हेर्न जरुरी छ, आजको विश्व सन्दर्भसँग जोडिएर यसलाई हेर्न जरुरी छ र मलाई लाग्छ त्यो कामको सुरुवात ठिक ढङ्गले नै भएको छ र सही काम जहाँबाट सुरु भए पनि सम्पूर्ण नेपालीले हातेमालो गर्ने। हामी नेपालीहरूको जे विशेषता छ, हामीले पौराणिक कालमा पनि यो क्षेत्र धेरै ठुला ज्ञान गुण सिद्धान्त ऋषि मुनि तपस्या गर्ने क्षेत्र हो, त्यसले विश्वलाई नै एउटा दर्शन दिएकै हो। ऐतिहासिक कालमा गौतम बुद्ध, अब यो रङ्गशालाको नाम पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर राखिएको छ, नेपालको चिनारी नयाँ ढङ्गले गर्न पनि खोजिएको छ। यस अर्थमा पनि अब यसको मौलिकता त्यहाँ झल्किएकै छ र हामी सबैले यसमा हातेमालो गर्ने जो सङ्कल्प गरेका छौँ, राम्रो काम जहाँबाट जसले सुरु गरे पनि सम्पूर्ण नेपालीहरू एक हुने यो संस्कृतिलाई हामीले बढावा दिन सकियो भने चाहिँ मलाई लाग्छ देश बनाउनु ढिलो चाहिँ हुँदैन। हामीसँग ज्ञानको, इतिहासका अनुभवहरूको, प्राकृतिक साधन स्रोतको, क्षमताको कमी होइन, हामीले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता हो। त्यसको एउटा सानो इम्ब्रियो, एउटा भ्रूण आज यहाँ देखिएको छ, यहाँ राष्ट्रिय जीवनका सबै क्षेत्रहरू समेटियो यो हलमा। यो हलमा धेरै कार्यक्रम भए तर यस्तो कार्यक्रम चाहिँ विरलै भएका थिए, आज भयो। हामी सबै यो नेपाललाई चलाउने, नेपाललाई बनाउने, हाम्रो भावी पुस्तालाई केही चिज नयाँ दिएर जाने सङ्कल्प गऱ्यौँ भने हामी सक्नेवालाहरू यहाँ छौँ। यस अर्थमा यो ऐतिहासिक भएको छ। फेरि एकचोटि म त्यो कार्यक्रमका आयोजकलाई धन्यवाद भन्न चाहन्छु, यहाँ राम्रो राम्रो कुरा गर्ने कलाकार साथीहरू र वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा बोल्न धेरै कुरा उहाँले नै बोल्नुहुन्छ, मैले धेरै बोल्न परे पनि छैन र प्रधानमन्त्रीजीले पनि यसलाई अगाडि बढाउन जुन प्रेरणा दिनुभएको छ म उहाँलाई पनि विशेष रूपले आभार र धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर अगाडि बढौँ, नेपाल बनाउन ढिलो हुँदैन। धन्यवाद, अभिवादन।